हाल स्थायी नियोग न्यूयॉर्क तथा जेनेवा कैनाडा फ्रांस थाइलैंड यूएई र कुवेत गरी सात स्थानमा राजदूत पद रिक्त रहेको छ। राजदूतको नियुक्तिमा नेपाल सरकारले परराष्ट्र भित्रबाट 50% र परराष्ट्र बाहिरबाट 50% गर्ने हाम्रो कार्यविधिको प्रावधान छ र सोही कार्यविधि अनुसार नियुक्त गर्ने सम्बन्धमा उच्च तहमा छलफल भइरहेको छ र यो प्रक्रिया अब तत्कालै टुङ्गिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। परराष्ट्र नीति सञ्चालनका मूलभूत आधार नेपालको संविधानले निर्दिष्ट गरेको छ र असंलग्नताका ती आधारहरूमध्ये एक प्रमुख आधार रहिआएको छ। नेपालको सार्वभौमिक समानता पारस्परिक सम्मान र लाभका आधारमा छिमेकी लगायत अन्य मुलुकसँग सम्बन्धलाई सुदृढ र विस्तार गर्दै आएको छ। गुण र दोषका आधारमा अन्तर्राष्ट्रिय मुद्दामा स्वतन्त्र धारणा बनाउने मतदान गर्ने तथा अन्तर्राष्ट्रिय सम्बन्धलाई न्यायपूर्ण निष्पक्ष उत्तरदायी र सहयोगात्मक बनाउने दिशामा नेपालको कूटनीतिक प्रयास उन्मुख छ। नेपाल र चीन बीच 2017 बिआरआई सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सोही अनुसार दुई देशको बीच बिआरआई कार्यान्वयन योजनामा छलफल जारी रहेको छ। चीनका तत्कालीन स्टेट काउन्सिलर एवं परराष्ट्र मन्त्री वाङ यी यो मार्च 2022 सम्पन्न नेपाल भ्रमणमा हस्ताक्षर भए अनुसार केरुङ काठमाडौँ रेलवेको सम्भाव्यता अध्ययन तथा दुई देशबीच अन्तर्देशीय विद्युत प्रसारण लाइनको सम्भाव्यता अध्ययन भइरहेको छ।